जय मसी सबैजनामा जय मसी। हामी एकदम क्षमा माग्दछौँ, आज धेरै नै लेट भइसकेको छ हाम्रो सङ्गतिको निम्ति। हुन्छ, हामी सङ्गतिलाई सुरु गर्नेछौँ। हामी ढिला नगरिकन म बाइबलबाट एउटा पद पढ्नेछु, खण्ड पढ्नेछु। भजन सङ्ग्रह 103 को 1 र 2 मा पढ्नेछु। माथि लेखिएको छ, परमेश्वरको करुणाको प्रशंसा। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। आमेन। हामीले बाइबल पाठ गरिसकेका छौँ। म सुरुको प्रार्थना गर्नेछु। तपाईँहरू जति पनि ठाउँमा हुनुहुन्छ तपाईँहरूले पनि प्रार्थना गर्न सक्नुहुन्छ। अनि आज चाहिँ हाम्रो माझमा हाम्रो वचन लिएर चाहिँ हाम्रो पास्टर रवि भाइ आउँदै हुनुहुन्छ। अनि हाम्रो आज वर्सिप हुने छैन, किनभने हाम्रो टाइम पनि धेरै गइसकेको छ। अनि आज वर्सिप गर्नुहुने बहिनीको पनि अलिकति मोबाइलमा हो कि केहीमा सायद प्रब्लमले गर्दाखेरि कनेक्ट हुन सकेन। अनि त्यसको निम्ति हामी क्षमा माग्दछौँ। हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वज्ञानी परमेश्वर बाबा, तपाईँलाई समयको निम्ति धन्यवाद दिन्छु। विशेष प्रभु, तपाईँले दिनभरि सुरक्षित साथ राख्नुभयो, हाम्रो कामहरू गर्न मद्दत अनुग्रह गर्नुभयो, हरेक कुरा गर्न तपाईँले सहायता गर्नुभयो। धेरै धन्यवाद भन्दछु परमेश्वर बाबा। हामी क्षमा माग्छौँ तपाईँ परमेश्वरको विरुद्धमा। यदि हामीले अहिलेसम्ममा जति पनि हामीले तपाईँको विरुद्धमा अपराधहरू गरेका हलौँ, तपाईँको हृदय दुखाएका हलौँ, हामीले क्षमा गर्नुभएको छ। यो सङ्गतिले तपाईँ यसको हातमा राख्दछु। वचन ल्याउनु हुने तपाईँको छोरोको मुखद्वारा प्रभु तपाईँ स्वयं भइकन बोल्नु भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर बाबा, हरेक कुराको निम्ति आशिष माग्दछु यसो प्रभु तपाईँकै नाउँमा। आमेन। हुन्छ, हामीले सुरुको प्रार्थना पनि गरिसकेका छौँ। म एउटा कोरस गाउँदछु, 27 नम्बरको कोरस। त्यहाँ लेखिएको चाहिँ आजको दिन छ, तर हामी चाहिँ यो रातलाई चाहिँ भन्दै हामी गाउनेछौँ, किनभने हाम्रो यहाँ मलेसियाको टाइम अनुसार चाहिँ 11 बजिसकेको छ। अनि जहाँसम्म मलाई लाग्छ नेपालको टाइम अनुसार पनि 8 बजेर त्यस्तै 25-30-45 मिनट गयो होला सायद। हुन्छ, म कोरस गाउनेछु। आजको रात उनले सिर्जेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ। आजको रात उनले सिर्जेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको रात उनले सिर्जेका। हालेलुया। प्रभुलाई धन्यवाद भएको यस कोरसबाट। हुन्छ, अब हामी डाइरेक्ट हामी वचनमा जानेछौँ। अनि हामी त्यसपछि अन्तिम प्रार्थना पनि गर्नेछौँ। तपाईँहरूले जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ, एउटा सूचना दिन चाहन्छु। हाम्रो वचनको समयमा तपाईँहरूले आफ्नो प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ यस लगतै, किनभने तपाईँहरूले टाइपिङ गर्दाखेरि चाहिँ अलिकति ढिला होइन, नेटहरूले गर्दाखेरि स्लो हुनाले गर्दाखेरि अन्तिम प्रार्थना गर्ने बेलामा चाहिँ तपाईँहरूको प्रार्थना चाहिँ आइसकेको हुँदैन। त्यही हुनाले म यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको प्रार्थनाको विषय छ भने तपाईँले अहिले राख्दै गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति अन्तिममा प्रार्थना गरिदिनेछौँ। यो समय हाम्रो भाइ पास्टर भाइको रहेको छ। म वचनको निम्ति पनि म प्रार्थना गरिदिनेछु। धन्यवाद सर्वज्ञानी परमेश्वर बाबा, तपाईँ यीशुलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ यस घडीको निम्ति। प्रभु, हामी यस घडी वचन सुन्न लागिरहेका छौँ। तपाईँको छोरो प्रभुजी पास्टर रविलाई तपाईँको हातमा राख्दछु। तपाईँ स्वयं भइकन बोल्नु भएको होस् प्रभुजी। अनि हामीलाई प्रभु आवश्यक पर्ने ती गुप्त कुराहरू तपाईँले हामीलाई सिकाउनु भएको, सुरुदेखि अन्तसम्म चलाउनु भएको होस्। पवित्र आत्मा तपाईँको उपस्थिति रहन सकेको होस्। धन्यवाद प्रभु, हरेक कुराको निम्ति धन्यवाद दिँदै आशिष माग्दछु यसो प्रभु तपाईँकै नाउँमा। आमेन। हुन्छ, म भाइलाई एड गर्नेछु। हाम्रो भाइलाई मैले देखिरहेको छुइनँ। है यहाँनिर। एकैछिन वेट गर्नु होला। हाम्रो दिनेश ब्रदर अनि माया पालपाली सिस्टरलाई चाहिँ देखिरहेको छु, बाँकी चाहिँ मैले कोही देखिरहेको छुइनँ है। एकैछिन। हाम्रो मैले यहाँ भाइलाई देखिरहेको छुइनँ। एकैछिन वेट गर्नु होला। हाम्रो अलिअलि है यहाँ भइरहेको छैन। एकैछिन म भाइलाई हेर्दैछु है। यहाँनिर देखिरहेको छुइनँ, अझै पनि मिलिरहेको छैन।
रुबिन तपाईँ हुनुहुन्छ भने मलाई हेर्दै हुनुहुन्छ भने भाइलाई मेसेज गरिदिनु होला। अघि हाम्रो चाहिँ यहाँनिर अलिक लेट हुनाले गर्दाखेरि भाइले चाहिँ आफ्नै पर्सनलमा गएर चाहिँ लाइभ गर्दै हुनुहुन्थ्यो है। म फेरि पनि उहाँलाई हेर्दैछु, भइरहेको छैन। मेसेज गर्नुपर्ने बेलामा अवस्था छ, देखिरहेको छैन मैले उहाँलाई। हुन्छ, उहाँलाई मैले देखिरहेको छुइनँ है। त्यतिन्जेल चाहिँ म एउटा भजन गाउनेछु फेरि पनि, अनि भाइलाई म यहाँ हेर्दै भजन गाउँदै गर्छु है। किन टाइम वेस्ट गर्नु होइन, उहाँलाई हेर्दै म भजन गाउनेछु। 291 नम्बरको भजन गाउँदै म भाइलाई पनि म याद गर्दै गर्नेछु है त। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश पनि गीतको भाकाले, सत्यको सन्देश पनि देऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है, पापको श्राप विप्नलाई येशूजी आउनु भयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो। पापको श्राप मिट्नलाई येशूजी आउनु भयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो। स्वर्गको ढोका खोले उनीको कृपाले, पापीहरूलाई माया गरेर उनीले बचाए। बताइदु सबैलाई, बुझाइदु सबैलाई, सम्झाइदु सबैलाई। हालेलुया, आमेन। मैले यहाँ भाइको मेसेज कमेन्ट देखिहालेँ है, त्यही हुनाले गीतहरू तलमाथि भयो। हुन्छ, मैले भाइलाई पनि देखिसकेको छु। अब हामी ढिला नगरिकन हामी वचनतर्फ जानेछौँ। मैले भाइलाई एड गरिसकेको छु। अब हामी वचन सुन्नेछौँ। हुन्छ हुन्छ, मैले उहाँलाई एड गरिसकेको छु। मलाई चाहिँ अलिअलि लुगा लगाइरहेको छ है। सबैजनालाई जय मसीह। जय मसीह। हुन्छ, भाइलाई म यो समेटिदिन्छु। एकचोटि तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। मलाई चाहिँ आइरहेको छ भाइ। गडबडी भइरहेको छ, मेरो आवाजहरू आएको छ कि छैन एकचोटि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने मलाई धेरै सजिलो हुन्छ। बाहिरबाट होइन, त्यो डिस्टर्बेन्सहरू चाहिँ आइरहेको छ। एयरफोन लाउँदाखेरि राम्रो हुन्छ, क्लियर आउँछ साउन्ड, बाहिरको डिस्टर्बहरू आउँदैन। सुन्दै हुनुहुन्छ मलाई? हुन्छ, आउनुहोस् हामी भजन सङ्ग्रह 1, आज हामी भजन सङ्ग्रह 1 हेर्नेछौँ, जहाँनिर हामीसँग जम्मा 6वटा पदहरू छ। हामी त्यहाँनिर 2वटा कुराको बारेमा हेर्नेछौँ, एउटा स्वर्गीय बाटो र अर्को चाहिँ विनाशको बाटो, जुन चाहिँ हामी मत्तीको पुस्तक 7 अध्यायको 13 देखि 14 पदमा चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यहाँ चाहिँ प्रभु येशूले चाहिँ त्यहाँनिर 2वटा बाटोको कुरा गर्नुभएको छ। एउटा साँगुरो बाटो हो भने अर्को बाटो चाहिँ एउटा फराकिलो बाटो हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ मैले प्रभु येशूलाई पाएको व्यक्तिले चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ साँगुरो बाटो भएर जानुपर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मैले प्रभु येशूलाई पाएका फराकिलो बाटो रोज्ने काम गरेको हामी देख्न सक्छौँ। हामीलाई लाग्न सक्छ होला फराकिलो बाटो चाहिँ सजिलो जस्तो लाग्छ, तर त्यो होइन। तर साँगुरो बाटो चाहिँ के हो, हाम्रो एउटा इसाई जीवनको लागि चाहिँ सजिलो हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर हामी त्यही कुरामा रहेर चर्चा गर्नेछौँ। यहाँनिर 2वटा बाटो छ, एउटा साँगुरो बाटो र अर्को एउटा फराकिलो बाटो, यानि विनाशको बाटो भनेको हामी देख्न सक्छौँ। स्वर्गीय बाटोले तपाईँ र मलाई जहिले पनि अनन्तको मार्गमा डोराउँछ भने विनाशको बाटोले तपाईँ र मलाई जहिले पनि नरकमा पुर्याउँछ। मार्टिन लुथरले यस्तो एउटा उहाँले भन्नुभएको छ कि स्वर्गमा परमेश्वरको वचन सुन्न पायो भने म खुसी हुन्छु, तर नरकमा म त्यहाँ भएर पनि परमेश्वरको वचन सुन्न पाएन भने त्यो कुरा मलाई के लाग्छ, एकदम दुःख लाग्छ भनेर मार्टिन लुथरले भन्नुभएको छ है। स्वर्गमा चाहिँ हामी परमेश्वरको वचन सुन्न पाउँछौँ, नर्कमा चाहिँ हामी परमेश्वरको वचन सुन्न पाउँदैन। त्यो चाहिँ एकदम दुःखको कुरा हो। नर्क भनेको चाहिँ परमेश्वरबाट अलग हुनु, परमेश्वरको उपस्थितिबाट बाहिरिने कुरा चाहिँ नर्क भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि कसै कसै वक्ताले यसो भन्नुहुन्थ्यो कि यदि मलाई परमेश्वरले स्वर्ग लानु भयो भने उहाँ त्यो ठाउँमा हुनुहुन्न, उहाँको उपस्थिति त्यो ठाउँमा छैन भने त्यो स्वर्ग होइन, मलाई नरक नै ठिक भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो।
आउनुहोस् हामी भजन सङ्ग्रह 1:1 लिएर 6 पद पढ्नेछौँ, जहाँनिर मेरो श्रीमतीले पढेर तपाईँहरूलाई सुनाउनु हुनेछ। हुन्छ, हामी भजन सङ्ग्रह 1 हेर्नेछौँ, जहाँ चाहिँ हामी 1 पददेखि 6 पदसम्म पाउँछौँ। हामी हेर्नेछौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग हुन्छ। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामीले भजन सङ्ग्रह 1:1 लिएर 6 पदमा हामी हेर्छौँ भने परमेश्वरले त्यहाँनिर 2वटा बाटो कुरा गर्नुभएको छ। हामी धेरैभन्दा धेरै मानिसले प्रचार गरेको हामी देख्न सक्छौँ। हामी परमेश्वरमा कसरी खुसी हुन सक्छौँ, हामी परमेश्वरमा आशिष पाएको व्यक्तिहरूले कस्तो मार्गमा चल्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर त्योभन्दा पनि तपाईँलाई मैले फरक किसिमले भन्नेछौँ कि हामीले 2वटा बाटो कुरा गर्दछ होइन। एउटा स्वर्गीय बाटो, एउटा तपाईँले एउटा अनन्तको मार्ग र एउटा त्यहाँनिर हामी हेर्छौँ भने होइन एउटा नरकको कुराहरू हामी यहाँ देख्न सक्छौँ। यहाँ भजन सङ्ग्रह 1:1 भन्दछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। आज परमेश्वरले यस्तो व्यक्तिलाई अन्यको भन्न चाहनुहुन्छ जो चाहिँ दुष्टहरूको सल्लाहमा कहिले पनि हिँड्दैन मेरा प्रियहरू, जो पापीहरूको मार्गमा कहिले पनि खडा हुँदैन अनि गिल्ला गरेको सङ्गतमा बस्दैन। आज तपाईँ र मलाई धन्यवाद पाउन मन लागेको छ, आज तपाईँ र मलाई स्याबास पाउन मन लागेको छ। आज तपाईँ र मलाई परमेश्वरले राम्रो गरे, तैँले असल कुरा गरेको छस् भनेर भन्न मन छ भने तपाईँ र मैले यो 3वटा कार्यलाई चाहिँ हामीले के गर्नुपर्छ त हाम्रो जीवनमा पालना गर्नुपर्छ र यस्तो कुराबाट तपाईँ र म चाहिँ जोगिनुपर्छ। पहिलो कुरा चाहिँ दुष्टको सल्लाहमा तपाईँ र म कहिले पनि हिँड्नु भएन मेरा प्रियहरू, पापीहरूको मार्गमा होइन हामी त्यस्तो कुरा चाहिँ गिल्ला गर्नेको सङ्गतमा तपाईँ र म बस्नु भएन है। तपाईँ र मेरो इसाई जीवन चाहिँ परमेश्वरले यस्तो कुरा मन पराउनुहुन्छ, तपाईँ र म चाहिँ दुष्टको सल्लाहमा हिँडेको उहाँले मन पराउनु, उहाँले रुचाउनुहुन्न। तपाईँ र म पापीहरू जस्तै व्यवहार गरेको उहाँले मन पराउनुहुन्न। तपाईँ र मैले अरूको जस्तो कुरा काट्ने, अरूले जस्तो घोचपेच गर्ने, अरूले जस्तो नराम्रो कुरा गर्ने, खुट्टा तान्ने, एकले अर्कालाई गिराउने त्यस्ता कामहरू परमेश्वरले कदापि मन पराउनुहुन्न भनेर हामी देख्न सक्छौँ। हामी यसको लागि केही सहायक पदहरू हेर्नेछौँ। यहाँ भन्दछ हितोपदेश 1:10 हामी हेर्छौँ भने यहाँ भन्दछ, हे मेरो छोरो, यदि पापीहरूले तँलाई बकाउन खोजे भने तिम्रो बकाउमा नलाग। आज परमेश्वरले तपाईँ र मलाई खुल्ला चेतावनी दिनुभएको छ। आज छोरोलाई मात्र छोरीलाई पनि भन्नु छ, पापीहरूले तपाईँ र मलाई बकाउन खोजे भने हामी उनीहरूको बकाउमा लाग्नु भएन भन्दछ। हितोपदेश 1:15 पद पढिदिनुहोस् त। हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख। अब यहाँ हितोपदेश 1:15 भन्दछ, हे मेरो छोरो, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा खुट्टै नराख। आज परमेश्वरले 2वटा कुराबाट तपाईँ र मलाई नजा र अर्को कुरा खुट्टै नराख। आज तपाईँ र मैले के कुरामा चाहिँ अधिक रहेका छौँ, तपाईँ र मैले के कुरालाई चाहिँ समातेर बसेका छौँ, तपाईँ र मेरो सिद्धान्त चाहिँ के कुरामा चाहिँ स्थिर रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने कुरा हामी देख्न सक्छौँ। अब हितोपदेश 4:14 र 15 पदले भन्छ, दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड, त्यसलाई त्यागिदिए, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग। हेर्नुहोस् त यहाँ तपाईँले विभिन्न कुरा फरक के हुन्छ यहाँनिर तपाईँ छुटाउन सक्नुहुन्छ। पहिलो कुरा दुष्टको मार्गमा खुट्टा नहाल। आज तपाईँ र मैले दुष्टको मार्गमा कहिले पनि खुट्टा हाल्नु भएन। अनि अर्को कुरा के छ, दुष्ट मानिसको चालमा कहिले पनि हिँड्नु भएन भन्छ। अनि त्यति मात्र होइन, त्यो कुरालाई के भयो त्याग्नु पर्यो भन्छ, त्यसको पाइलाहरूमा नराख होइन, त्यो किन सम्झौता नगर भन्दछ, त्योसँग सन्धि नगर, त्योसँग मित्रता कायम नगर। यसले के गर्छ, तपाईँ र मलाई स्वर्गीय बाटो होइन विनाशको बाटोमा लाँदछ। अनि दियाबलसले त्यो कुरा गर्न तपाईँले मलाई के छ प्रेरित गर्ने काम गर्दछ। अनि दियाबलसलाई तपाईँ र मैले याकुब 4:7 भने चाहिँ आफैलाई परमेश्वरको
होइन, अधीनतामा राख्ने, यानि परमेश्वरको वचनलाई तपाईँ र मैले के गर्नु पर्यो, पढ्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, परमेश्वरलाई सोध्नु पर्यो, पवित्र आत्माले सिकाउनुहुन्छ। त्यो वचनले तपाईँ र मलाई अधीनतामा ल्याउनु पर्यो, पवित्र आत्माको अगाडि हिँड्ने व्यक्ति हुनु पर्यो, अनि दियावशको विरोध गर्नु पर्यो, अनि मात्र त्यो भाग्ने छ भनेर हामी देख्न सक्छौँ। अनि यसले भन्नु छ त्यसबाट तर्केर आफ्नै बाटो लाग, होइन, दुष्टको बाटोबाट तपाईँ र म के गर्नु पर्यो, जहिले पनि हामी चाहिँ अर्कै बाटो लाग्नु पर्यो। त्यसले भन्छ भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ है। तपाईँ र मैले कहिले पनि भ्रममा पर्नु भएन। तपाईँ र मैले कहिले पनि यस्ता मान्छेको पछि लाग्नु भएन। तपाईँ र मैले जहिले पनि हाम्रो जीवनमा दुःख आओस्, प्रियहरू, सङ्कष्ट आओस्, सतावट आओस्, होइन, रोग आओस्, महामारी आओस्, हामीले दुष्ट मान्छेको पछि लाग्ने होइन, येशूको र हामीले भन्नुपर्छ फर्कदिन फर्कदिन, होइन, जोसुकै बाधा आयो जसले जेसुकै गरे पनि येशूको पछि हिँड्न हामी कहिले पनि हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ एफिसी 5:11ले अन्धकारका निष्फल कार्यमा भाग नल्याऊ, बत्तीलाई प्रकट गरिदियो। अन्धकारका कार्यमा किन अर्थ सहभागी पार्टिसिपेन्ट नहो भनेर छ, तर के गर्नु त त्यो कुरालाई प्रकट गरिदियो। नडराउनुहोस्, संसारको मानिस नडराउनुहोस्, राष्ट्रको मानिस नडराउनुहोस्। जहिले पनि मत्तीको पुस्तकले भन्छ तपाईँ र म डराउनु पर्ने चाहिँ हाम्रो महान भए योग्य परमेश्वर, आदर योग्य परमेश्वर, होइन, उहाँ मात्रै पवित्र, उहाँ मात्रै शुद्ध, उहाँ मात्रै निष्कोट, उहाँ मात्रै तपाईँ र मेरो लागि के हुनुभयो, पापको बलि हुनुभयो। उहाँ येशूसँग तपाईँ म डराउनु पर्छ है। मत्ती 10:28ले के भन्छ है, जसले चाहिँ तपाईँ मलाई मारेर नरकमा फाल्न सक्नुहुन्छ, तपाईँ येशू कृष्ण डराउनु परेको हामी देख्न सक्छौँ। हामी दुष्ट मानिससँग नडराउँ, हाम्रो दुष्ट साथीसँग नडराउँ, जहिले पनि येशूसँग डराउँ, येशूको बाटो हिँडौँ र पवित्र आत्माको कुरालाई चाहिँ के गरौँ, फलोअप गरौँ, होइन। गलाती 5:22 भन्छ यी 9वटा फल तपाईँ र मेरो जीवनमा चाहिँ फलाउने काम गरौँ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। यहाँ भन्दछ 2 पदमा, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ है। आशिष पाएको व्यक्ति, यानी परमेश्वरमा जीवन बिताएको व्यक्ति, यानी खुसी आनन्द परमेश्वरमा रमाट गर्ने व्यक्तिको चरित्र कस्तो हुन्छ, उसको हृदय कस्तो हुन्छ, उसको जीवन कस्तो हुन्छ भन्दा जहिले पनि दिनरात त्यही परमेश्वरको वचनमा के गर्छ, खुसी रहन्छ। संसारको कुरामा होइन, विभिन्न कुरामा होइन, जहिले पनि परमेश्वरको वचनमा के हुन्छ, खुसी रहन्छ। र त्यति मात्र होइन, उसले के छ, दिनरात परमेश्वरको वचनलाई चाहिँ मरण गर्छ। आमेन। आज परमेश्वरले यस्ता व्यक्तिहरू वचनलाई चाहिँ औधी प्रेम गरेको छ, जसले परमेश्वरको वचनलाई चाहिँ शिरपर गरेको छ, जसले परमेश्वरको वचनलाई चाहिँ पहिलो स्थानमा राखेको होस्। आफ्नो संसारको कुरा, आफ्नो कार्यभन्दा पनि परमेश्वरको वचनलाई चाहिँ पहिलो स्थानमा राखेको उहाँले मन पराउनुहुन्छ। हामी विभिन्न पदबाट हेर्नेछौँ। यहाँ भन्दछ व्यवस्था 6:6 मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, होइन, 10 आज्ञाको कुराहरू के गरेर यहाँ मनमा राख भन्छ। आज तपाईँ र मैले राख्नुपर्ने कुरा के हो, पिता परमेश्वरलाई सारा हृदयले सारा शक्ति गर्न पर्ने कुरा। दोस्रो कुरा के हो, आफ्नो छिमेकीलाई आफैले चाहिँ के गर्नु, प्रेम गर्न पर्ने कुरा। यो कुरा तपाईँ र मैले कहिले पनि भुल्नु भएन, यसको मुख्य सार नै यही हो। अनि हामी गलातीको पुस्तकमा हेर्छौँ भने एकले अर्काको भार उठाउने कुरा, होइन, जो आत्मिक छ त्यसले के गर्नुहोस् त, लडेका भाइहरूलाई उठाओस् भन्छ। ईश्वरले नै क्रिस्टको व्यवस्था चाहिँ पुरा गर्ने, प्रेमद्वारा काम गर्ने विश्वास, होइन, विश्वास पछि काम गर्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। व्यवस्था 17:19ले भन्दछ त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। वचन पढ्यो भने मात्र तपाईँ र मैले डर मान्न सिक्छौँ। कसको? परमेश्वरको। यो डरले भोलिको दिन तपाईँ र मलाई के गर्नेछ, ऱ्याप्चर गर्न सजिलो हुनेछ। आमेन। यो डर र भयले गर्दा तपाईँ र मेरो जीवन क्रिसमा सुरक्षित हुनेछ। तपाईँ र मेरो जीवन जीवनको पुस्तकबाट मेटिने छैन। तपाईँ र मैले मुक्ति पाएका छौँ, तपाईँ र मैले नयाँ गरी जन्मेका छौँ, तपाईँ र मैले उद्धार पाएका छौँ, तपाईँ र मलाई पवित्र आत्माको पहिना स्वरूप छाप लागेको कुरालाई यसले प्रमाण देखाउँछ भनेर हामी देख्न सक्छौँ। तपाईँ र मेरो जीवन हेरेर मानिसहरू क्रिसमा आउन बाध्य छन्। तपाईँ र मेरो जीवन हेरेर मानिसहरू क्रिसमा कुरा टेक्नेछन्। तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो घर परिवारमा उहाँहरू आउने छन्। मलाई प्रार्थना गरिदिनुहोस्, मलाई सल्लाह दिनुहोस्, मलाई क्रिस्टको बारेमा बताइदिनुहोस् भनेर मानिसहरू भन्नलाई बाध्य छन् भनेर हामी देख्न सक्छौँ। जब तपाईँ र मैले परमेश्वरको डर मान्दैनौँ, जबसम्म तपाईँ र मैले परमेश्वरको भयमा जिउन सक्दैनौँ, प्रियहरू, तपाईँ र मेरो जीवनबाट कुरा हुँदैन। त्यही भएर जहिले पनि क्रिस्टको डर राख्नुहोस्, जहिले पनि क्रिस्टको भयमा हिँड्नुहोस्, जहिले पनि पवित्र आत्माको कुरा सुन्नुहोस्, जहिले पनि पवित्र आत्माको अगुवाईमा चल्नुहोस्, जहिले पनि वचनलाई चाहिँ माथि राख्ने काम गर्नुहोस्। तपाईँको कुरालाई
होइन, परमेश्वरको वचनको कुरालाई चाहिँ माथि राख्नुहोस्। जसरी येशूले भन्नुभयो पिताको वचनलाई के गर्नुपर्छ, जहिले माथि राख्नुपर्छ। उहाँको भोजन के थियो, पिताले दिनुभएको थियो वचन होइन, उहाँको भोजन थियो। उहाँले भन्नुहुन्छ मेरो भोजन के हो त, पिताको इच्छा र योजना पुरा गर्नु। आज तपाईँ र मेरो भोजन पनि येशूको इच्छा र येशूको योजना अनुसार चल्नु हो भन्ने कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। यहाँ भन्दछ योशू 1:8मा व्यवस्थाको यो पुस्तक के ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यस गर्नु, त्यस सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यो काम गरे तपाईँलाई म के हुन्छ, दुष्टको फन्दामा पनि परेनौ, दुष्टको पछि पनि लाग्नु परेन। तपाईँ र मेरो के हुन्छ, जहिले पनि उन्नति हुनेछ, तपाईँ मेरो सफलता पाउनेछ। किनकि तपाईँ र मैले परमेश्वरको वचनलाई के गर्छौँ, प्रेम गरेका छौँ, परमेश्वरको वचनलाई हृदयमा राखेका छौँ। दाउदले भन्दछ है भजन सङ्ग्रह 19:11मा के भन्दछ, जब जब पाप गर्न मन लाग्छ भने के गर्छ उसले वचन बोल्ने काम गर्छ। भने त्यो वचनले के गर्छ, काट्ने काम गर्छ, छाट्ने काम गर्छ है। अनि वचनले मिल्काइदिने काम गर्छ भने हामी थाहा गर्न सक्छौँ। तपाईँको वचनको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले के गर्छु, मेरो हृदयमा सुरक्षित राखेको छु भनेर राजा दाउदले यानि भजनकार होइन दाउदले भने चाहिँ यहाँ तपाईँ र मैले पनि भन्न सकौँ भन्ने परमेश्वर के छ, ठुलो चाहना र इच्छा छ भनेर हामी देख्न सक्छौँ। यहाँ भजन सङ्ग्रह 119:1ले भन्दछ धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। आमेन। आज परमेश्वरले यस्ता व्यक्तिलाई चाहिँ आशिषित व्यक्ति भन्न चाहन्छ, यस्ता व्यक्तिलाई चाहिँ म स्वर्गीय मार्ग देखाउन चाहन्छु भन्नुहुन्छ। यस्ता व्यक्ति चाहिँ सिधै के हुन्छ, क्रिस्टको रगतद्वारा क्रिस्टलाई विश्वास गरेको कारणले गर्दा उद्धार र मुक्ति पाएर पापको क्षमा पाएर के हुन्छ, स्वर्गमा प्रवेश गर्नेछ, स्वर्गीय त्यो मार्गमा जानेछ भनेर हामी देख्न सक्छौँ। जो व्यक्ति के हुन्छ, आचरण निर्दोष हुनेछ ऐबको जस्तो है, अनि के हुन्छ परमेश्वरको व्यवस्थामा चाहिँ चल्दछन् भनेर हामी थाहा गर्न सक्छौँ। म विश्वास गर्छु, म आशा गर्छु, म भरोसा गर्छु तपाईँहरू धेरै उत्साहित हुनुभएको छ, तपाईँ धेरै उत्साहित हुनुभएको छ र यो वचनले कसै न कसैको जीवनमा आत्माको हृदयमा परमेश्वरले काम गर्नुभएको होस् भने तपाईँलाई लाग्छ भने यो वचनलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। किनकि यो वचनबाट धेरैले प्रभुलाई पाउनेछ, यो वचनबाट धेरै मानिसहरू प्रभुमा आउनेछन् भन्ने विश्वास तपाईँलाई मैले गर्नुपर्ने कुरा। यहाँ भन्दछ 3 पदमा त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। आज आशिषित व्यक्ति यानी आज धन्यका व्यक्ति यानी जो चाहिँ के हुनु पर्यो, जहिले पनि 12 महिना के हुनु पर्यो, फल फलाइ हुनु पर्यो। जो चाहिँ जहिले पनि परमेश्वरको डर र भयमा जिउने हुनु पर्यो, जो चाहिँ परमेश्वरको वचनमा जहिले पनि आज्ञाकारी हुनु पर्यो, जो चाहिँ जहिले पनि परमेश्वरमा चाहिँ इमानदारी हुनु पर्यो, जो चाहिँ परमेश्वरमा जहिले पनि विश्वासयोग्य हुनु पर्यो, जसलाई चाहिँ परमेश्वरले पनि भन्न सक्छ छोरा स्याबास छोरी अब तँलाई चाहिँ मैले दिने छ, म त्यो ठाउँमा तँलाई लिन आउँदैछु, म त्यो ठाउँमा तँलाई लान चाहिँ तयार छु भनेर भन्ने कुरा तपाईँ र मैले चाहनुपर्छ होइन। अनि पावलले भने चाहिँ म के गर्दैछु त, म दौडाउँदैछु जुन दौड चाहिँ म के गर्नु सक्न सकु होइन, मैले उत्तम लडाइँ लडेको छु। आज तपाईँ र मैले निर्णय गर्नुपर्छ उत्तम लडाइँ लड्ने कि हारमै लडाइँ लड्ने होइन। तपाईँमा जहिले पनि उत्तम लडाइँ लड्ने व्यक्ति हुनुपर्छ, तपाईँमा जहिले पनि क्रिस्टमा विजय गर्ने व्यक्ति हुनुपर्छ, तपाईँ र म जहिले पनि परमेश्वरमा निरन्तर अघि बढ्ने व्यक्ति हुनुपर्छ। जस्तो सुकै सतावट आओस्, जस्तो सुकै रोगमारी आओस् होइन, समस्या आओस्, विपत्ति आओस्, यो कुनै कुराले छेक्दैन। तपाईँ र मलाई क्रिस्टको प्रेमले के गर्दछ, जित्ने गर्दछ। क्रिस्टको प्रेमले तपाईँ र मलाई के गर्छ, माथि लाने काम गर्दछ भनेर हामी थाहा गर्न सक्छौँ। जब जब तपाईँको जीवनमा समस्या आउँछ क्रिस्टको वचनलाई हेर्नुहोस्, क्रिस्टमा भर पर्नुहोस्, क्रिस्टमा विश्वास गर्नुहोस्, क्रिस्टमा भरोसा गर्नुहोस्, क्रिस्टमा आज्ञाकारी हुनुहोस्, क्रिस्टमा तपाईँ इमानदारी हुनुहोस्। के गर्नुहुन्छ, तपाईँको एउटा आज्ञाकारीले गर्दा, तपाईँको एउटा इमानदारीले गर्दा उहाँले तपाईँलाई अवश्य चङ्गाइ गर्नुहुनेछ, तपाईँलाई शान्ति दिनुहुनेछ, तपाईँले चाहेको मुक्ति दिनुहुनेछ, तपाईँले चाहेको छुटकारा दिनुहुनेछ, तपाईँले चाहेको चाहिँ सबै कुरा उहाँले दिनुहुनेछ भनेर हामी देख्न सक्छौँ। आज परमेश्वरले यस्तो व्यक्ति चाहनुहुन्छ जो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन सकोस्, जो चाहिँ आफ्नो रीतिमा चाहिँ फल दिन सकोस्, जसले चाहिँ पात के होस् त कहिले पनि ओइलाउन नसकोस् होइन, जहिले पनि फल फलाउन सकोस्। यूहन्ना 15 अध्यायमा हेर्नुहुन्छ भने उहाँले के भन्छ, मेरो पिता त के हो, किसान हो होइन, दागको बोट हो, अनि म के हुँ, एउटा किसान हुँ भनेर हाँगाहरू हौ, पवित्र आत्माको फलबाट फलेका हाँगाहरू हौ। अनि संसारले कसरी चिन्छ त, एकले अर्कालाई आपसमा प्रेम गरेको कारणले गर्दा चेला हो भनेर चिन्छ भन्दछ। आज तपाईँ र मलाई त्यो ख्रिस्टको प्रेम हुनु पर्यो। फिलिप्पी 2:5ले भन्छ तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट। उहाँमा कस्तो मन थियो भन्दा एकले अर्कालाई उत्तम ठहराउने कुरा, एकले अर्कालाई के भन्छ सर्वश्रेष्ठ ठान्ने कुरा, एकले अर्कालाई मौका दिने कुरा है, एकले अर्कालाई सहायता गर्ने कुरा। अनि यस्तो कुरा चाहिँ परमेश्वरले आज खोज्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। यसले भन्छ त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुहोस् त, त्यस
जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हामी आज परमेश्वरले यस्तो व्यक्ति खोज्नु भएको छ, त्यो व्यक्ति तपाईँ हुन सकोस्। तपाईँले आजदेखि के गर्नुहोस् त, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, आजदेखि परमेश्वरको वचनलाई मनन गर्नुहोस्, आजदेखि परमेश्वरको वचनमा तपाईँ दिनरात के गर्नुहोस् त, घोटिने काम गर्नुहोस्। तपाईँलाई यो वचन पढ्दा, बाइबल पढ्दा आएन भने निराश कहिले नहुनुहोस्। म एउटा सिम्पल फर्मुला भन्नेछु, 1:5 तपाईँले कोड गर्न सक्नुहुन्छ। त्यहाँ कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझड्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। हेर्नुहोस् त, आज हाम्रो पिता परमेश्वरले कहिले पनि झड्कने काम गर्नुहुन्न। उहाँले हामी येशू ख्रीष्टद्वारा के गर्नुहुन्छ, तपाईँ र मलाई त्यो आशिष दिन चाहनुहुन्छ, त्यो अनुग्रह देखाउन चाहनुहुन्छ, त्यो निगाह देखाउन चाहनुहुन्छ, दिन त्योनिर आशिषको झरी देखाउन चाहनुहुन्छ। त्यही भएर जति तपाईँ बाइबल पढ्नुहुन्छ त्यति नै तपाईँ के हुन्छ, ख्रीष्ट जस्तै हुनुहुन्छ। ख्रीष्ट तपाईँ दिनरात बाइबल अध्ययन गर्नु पर्यो, तपाईँ दिनरात प्रार्थनामा रहनु पर्यो। हुनसक्छ भने तपाईँले के गर्नु, समय मिलाएर उपवास बस्नु पर्यो। उपवास भनेको चाहिँ ख्रीष्ट जस्तै हुने एउटा प्रक्रिया हो। उपवास भनेको चाहिँ तपाईँको जीवन चाहिँ अब के हुन्छ, शुद्धतामा परिणत गर्ने कुरा हो, होइन? तपाईँ र मैले त्यो इच्छा, पिताको योजना, येशू ख्रीष्टको तपाईँ र मेरो जीवनमा कस्तो उहाँले बोलाएको हुन्छ त्यो कुरामा चल्नु हो भनेर हामी देख्न सक्छौँ। उपवास भनेको चाहिँ छाक टार्नु होइन, भोजन टार्नु होइन। उपवास भनेको छाक टार्नु भन्दा पनि मलाई ख्रीष्टसँग नजिक हुनु चाहिँ के छ, अझ महत्त्वपूर्ण छ। मैले शाब्दिक खाएको खाना भन्दा पनि मलाई ख्रीष्टले अझ चाहिन्छ, हामी बुझ्नुपर्छ है। अनि तपाईँहरू नजिकतामा जानुपर्ने कुरा हामी देख्न सक्छौँ। राजा दाउदले जब जब पाप गर्थ्यो जहिले के गर्थ्यो, जहिले पनि नजिकतामा जान्थ्यो। आज तपाईँ र म पनि पश्चातापी रीतिले भजनसँग 51:17 भन्छ, तोडेको आत्मा, पश्चातापीको आत्मा, टुटे फुटेको हृदयलाई परमेश्वरले के भन्छ, स्वीकार गर्नुहुन्छ। आज तपाईँ र मलाई पनि परमेश्वरले स्वीकार गर्नुको कुरा हामी देख्न सक्छौँ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, रोपिएको बोझ जस्तो खोलाको मलजल पाउँछ है, त्यहाँ मिनरल्स, भिटामिन, प्रोटिन्सका कुराहरू पाउँछ, उसले सबै कुराहरू पाउँछ, ऊ एकदम पोषक तत्त्वमा हुन्छ, उसको जरा जमिन मुनि गाडेको हुन्छ। आज तपाईँ र मेरो जरा पनि ख्रीष्टमा गाडेको हुनु, तपाईँ र मेरो जरा ख्रीष्टमा गाडेका छौँ, त्यो चट्टानमा गाडेका छौँ। त्यो चट्टानलाई तपाईँ र मैले चाहिँ होइन के गरेर त एउटा बोझ सम्झेर हामी त्यो हुर्कने काम गऱ्यौँ भने, हामी उम्रिने काम गऱ्यौँ भने ख्रीष्टले फल फलाउने काम गर्नुहुन्छ। तपाईँ र म के हुन्छौँ, 12 महिना आशिष व्यक्ति हुन्छ। आमेन। अगाडि बढौँ। यहाँ म तपाईँलाई यसको लागि एउटा उत्साहको लागि एउटा पद दिनेछु, जुन भजन सङ्ग्रहको 3 यहाँ यिर्मया 17 भन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसमा जराहरू खोलाका किनार त्यो डराउन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्, खडेरीको समय त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आज तपाईँ र मेरो जीवन पनि यस्तै हुनुपर्छ है। म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँहरूले समय मिलाएर, जति पनि तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, तपाईँहरू आफ्नो कामलाई भन्दा पनि ख्रीष्टलाई पहिलो प्राथमिकता दिनुहोस् र दोस्रो कामलाई दिनुहोस्। जहिले पनि ख्रीष्टमा समय बिताउने काम गर्नुहोस्, जहिले पनि वचन पढ्ने तपाईँले के गर्नुहोस् त, चेष्टा गर्नुहोस् है। तपाईँले के गर्नुहोस् त, या यो बुझिनँ मैले भनेर बाइबल फाल्ने काम नगर्नुहोस्। मैले पनि पहिला त्यस्तै गरेको थिएँ, तर पछि मलाई परमेश्वरले देखाउनु भयो। मैले जब बाइबल पढेँ, जब म भर्खर विश्वासको पाइलामा अघि बढेँ, 3 महिनामा मैले 6 चोटि बाइबल पढ्ने मौका पाएँ र परमेश्वरले सबै कुराको अर्थ मलाई बिस्तारै खोलिदिनु भयो। र परमेश्वरले यो गहिरा र गुप्त कुराको बारेमा धेरै प्रार्थना गर्थेँ। यिर्मया 30:3 भन्छन् है, मलाई पुकार, म तँलाई हृदयको गहिरा गुप्त कुरा तँलाई बताउनेछु। साँच्चै नै परमेश्वरले बताउनु भयो। याकुब 1:5ले जहिले घोषणा गर्थे, परमेश्वरले त्यो कुरा देखाउनु भयो। र आज यसरी वचन खोल्न सक्ने परमेश्वरले के गर्नुभएको, एउटा सक्षम व्यक्ति बनाउनु भएको छ। यो परमेश्वरको महिमाको निम्ति हो, यो मेरो घमण्डको निम्ति होइन, यो परमेश्वरको के हो त, एउटा प्रशंसा गर्नको निम्ति, एउटा महिमा गवाएर साक्षी हुनको निम्ति भनेको हामी थाहा गर्नु। अब हामी 4देखि लिएर हेर्छौँ, यहाँ चाहिँ दुष्टको बारेमा भन्दछ है। यहाँनिर आशिष नपाएका व्यक्ति, यानि संसारिक मानिसको चालना कस्तो हुन्छ, एउटा विनाशको बाटोमा जाने व्यक्तिको चलन कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ, एन्ड क्यारेक्टर भन्छन् होइन, हामी थियोलोजीमा झन् एट्रिब्युट्स भन्छन् है, त्यो कुरा हामी देख्न सक्छौँ। 4 पदमा, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। दुष्टहरू त्यस्ता हुँदैनन् भनेको मतलब माथि जति कुरा भन्यो त्यो जस्तो कोही पनि हुन्न भन्दछ। तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यो बतासले उडाएर लैजाने भुस, बतास आयो भने मान्छे कहाँबाट कहाँ पुग्छ, तपाईँले याद गर्नुभएको होला नि है।
यो चाहिँ के हुन्छ पवित्र आत्माको भर पर्दैन यसले क्रिस्टलाई चिनेको छैन मुक्तिदाता भनेर यसले येशू क्रिस्टलाई मानेर त्यही कारण यिनीहरूमा पवित्र आत्मा आउने कुरै भएन भनेर हामी देख्न सक्छौँ है जसले येशूलाई विश्वास गर्छ जसले येशूलाई हृदयदेखि गर्छ उसको जीवनमा पवित्र आत्माले के छ छाप लाउने काम गर्छ भने हामी देख्न सक्छौँ नपत्ताए तपाईँले हेर्नुहुन्छ एफिसी 1:13 र 14मा हेर्नुहोस् वैना स्वरूप छाप लागेको छ भनेर हामी देख्न सक्छौँ र यो अब छाप कसैले छैन भनेर हामी देख्न सक्छौँ यहाँ भन्दछ यसको लागि हामी केही पदहरू हेर्नेछौँ ऐब 21:18ले भन्दछ दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा झै र हुरीले उडाएको भुस जस्तै हुन्छ र हेर्नुहोस् त अब भजन सङ्ग्रह 35:5ले भन्दछ तिनीहरू बतासले उडाएको भुस जस्ता हुन् र परमप्रभुको स्वर्गदूतले तिनीहरूलाई लखाइदिन् हेर्नुहोस् त परमप्रभुको स्वर्गदूत यानी परमेश्वरको गड म्यासेन्जर गड एन्जल्स होइन परमेश्वरले पठाउने सन्देशवाहक परमेश्वरले पठाउनु हुने त्यहाँ रक्षकले पनि के गर्नुहोस् त यिनीहरूलाई लखाइदिन् रे अनि आज परमेश्वरले दुष्टहरूलाई मन पराउनु हुन्न पापीलाई उहाँले मन पराउनु हुन्छ कारण के हो उहाँले के गर्नुभयो पापीलाई मुक्ति दिन उहाँले आफूले एउटा अनुग्रह देखाउनु भयो एउटा निगाह देखाउनु भयो हामी देख्न सक्छौँ अनि मण्डली भनेको चाहिँ पापीहरूको घर हो तपाईँ र मैले मण्डलीमा तपाईँ र मैले पापीहरूलाई तपाईँ र मैले क्रिस्टको अनुग्रह देखाउन सक्नुपर्छ तपाईँ र मैले क्रिस्टको अनुग्रह देखाउनुपर्छ मोसाले के गरे त मृत्यु देखाइदिए तर क्रिस्टले अनुग्रह प्लस जीवन र सत्यता देखाइदिए आज तपाईँ र मैले पनि येशू क्रिस्टले जस्तै जीवन होइन त्यहाँनिर के त हामीले सत्यता र के देखाउनु हामीले अनुग्रह पर्ने कुरा हामी देख्न सक्छौँ कृपाको कुरा क्षमाको कुरा होइन एकले अर्कामा के भन्छ भलाइको कुरा एकले अर्कालाई कृपा गर्ने कुराहरू प्रेम गर्ने कुराहरू वास्तविक गर्ने कुराहरू हामी देख्न सक्छौँ यहाँ भन्दछ यशाया 17:3ले भन्दछ तपि हुरिएर आएको पानीको गर्जन चाहिँ जाति जातिहरू गर्जन छन् जब उहाँले हप्काउनुहुन्छ तिनीहरू टाढा भागेर जान्छन् र बतासले उडाएको डाँडाको भुस र आँधीले उडाउने झाड चाहिँ खेदिनेछन् होइन दुष्टको हालत के हुन्छ यस्तै हुनेछ यशाया 29:5ले भन्दछ तर तेरा धेरै शत्रुहरू चाहिँ धुलोको मसिना कण जस्ता हुनेछन् निर्दयहरूको भेट चाहिँ उडाएको भुस जस्तै हुनेछ झट्टै पलभरिमा नै भनेको सोच्नै नसक्छ होशे 13:3ले भन्छ यसै कारण तिनीहरू बिहानको कुहिरो सबैले बिराउने शीत हुरीले खलाबाट उडाइ लैजाने भुस र झ्यालबाट निस्कने धुवा चाहिँ हुनेछन् आज तपाईँ र म चाहिँ यस्तो व्यक्ति नहौ भनेर प्रार्थना गरौँ यदि कोही यस्ता व्यक्तिहरू छन् भने उनीहरूले येशूलाई चिन्न सकोस् भनेर प्रार्थना गरौँ कोही कोही इसाई भएर यस्तो व्यवहार गर्छ भने उनीहरूले यस्तो कुराबाट हटाइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गरौँ होइन येशू प्रभु तपाईँले हटाइदिनुहोस् यस्तो कुराबाट यिनीहरूलाई निकालिदिनुहोस् तपाईँको वचनमा प्रेम गर्ने व्यक्ति बनाइदिनुहोस् भनेर हामीले प्रार्थना गर्ने कुरा हामी देख्न सक्छौँ 5 पदमा हेरौँ यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् जस्तो अन्तिम यहाँ निष्कर्ष के छ एज अ रिजल्ट होइन एज अ कन्क्लुजन यहाँ के छ भने यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् तर धर्मीहरू तर आशिष पाएका व्यक्तिहरू क्रिस्टमा मुक्ति उद्धार पाएका व्यक्तिहरू नयाँ गरी जन्मेका व्यक्तिहरू पवित्र आत्माको छाप लागेका व्यक्तिहरू के हुनेछ न्यायको दिनमा टिक्न सक्छन् आमेन आज तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा आज तपाईँ र मैले परमेश्वरलाई मनमनै उचाल्नु पर्ने कुरा आज तपाईँ र मैले प्रशंसा गर्न पर्ने कुरा आराधना गर्न पर्ने कुरा यो हो कि न्यायको दिनमा तपाईँमा टिक्न सक्छौँ तर दुष्टहरू टिक्न सक्दैन उनीहरूको अन्तिम विनाश कहाँ हुनेछ त नरकमा होइन त्यो दन्दन बल्ने त्यो आगोको भट्टीमा हुनेछ हामी हेर्छौँ भने उनीहरूले जस्तो क्रियाकलाप गर्यो त्यो अनुसारको सजाय परमेश्वरले तोकिदिनु भएको कुरा हामी देख्न सक्छौँ यहाँ भन्दछ र पापीहरूले धर्मको सभामा स्थान पाउने छैनन् आज पापीहरू गदगद होला मक्ख परेको होला खुसी भएको होला ओ ईसाईले सताउन पाए ओ ईसाईको मान्छेलाई गाह्रो बनायो मात्रै विजय भयो भनेर त्यो सबै के हो त केही भरको लागि मात्रै हो है संसारको लागि दिनमा उनीहरूले यस्तो दण्ड पाउनेछ कि उनीहरू रोए पनि कराए पनि टाउकै फुटाएर रगत झारे पनि त्यहाँनिर आँसुको थोपा झारेर होइन त्यहाँनिर आँसु नै बगाए पनि उनीहरूको के छैन मौका छैन तर प्रभुले अहिले मौका दिनुहुन्छ मेरा प्रियहरू जतिजना तपाईँहरू प्रभुलाई चिन्नु भएको छैन जतिजना तपाईँहरू संसारमा हुनुहुन्छ तपाईँले वचन सुन्नु भएको छ भने मेरा प्रियहरू म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु येशूलाई विश्वास येशूमा जीवन छ येशूमा मुक्ति छ येशूमा शान्ति छ येशूमा छङ्गाइ छ येशूमा छुटकारा छ येशूमा पाप क्षमा गर्ने अधिकार छ येशूमा पाप गर्ने शक्ति छ येशूले तपाईँलाई बचाउन पनि सक्नुहुन्छ येशूले तपाईँलाई मार्न पनि सक्नुहुन्छ येशूमा चाहिँ सब थोक छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ किनकि भोलिको दिन तपाईँले पश्चाताप गर्ने मौका नहोला भोलिको दिन तपाईँ क्रिस्टको अगाडि गएर घोडा टिक्ने समय नहोला भोलिको दिन होइन तपाईँले क्रिस्टलाई प्रभु र मुक्तिदाता भन्ने समय नहोला तर अहिले समय हुनाले पश्चाताप गर्नुहोस् म पापी हुँ भनेर स्वीकार्नुहोस् अहिले
अहिले समय हुनाले क्रिसमा क्षमा माग्नुहोस्, अहिले समय हुनाले क्रिसलाई प्रभु र मुक्तिदाता बनाउनुहोस् भनेर म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, यही तपाईँलाई सल्लाह दिन चाहन्छु, यही तपाईँलाई म के भन्छु चेतावनी दिन चाहन्छु कि न्याय नजिकै छ है। मण्डली थाहा छैन भोलि को उठाइन्छ को उठाइँदैन, तर तपाईँ र म चाहे विश्वासी होस् चाहे अविश्वासी होस् सबैजना तयारी हुने समय आएको कुरा हामी देख्न सक्छौँ। त्यो तपाईँ र म क्रिस्टको त्यो मार्गमा हिँड्ने कि तपाईँ र म त्यहाँ क्रिस्टको मार्गमा हिँड्ने, त्यो मार्ग तपाईँलाई मैले चुन्नुपर्छ। तपाईँ म क्रिस्टको बाटोमा हिँड्ने कि संसारको बाटोमा हिँड्ने त्यो कुरालाई हामीले चुन्नुपर्छ। याकब 4:4 भन्छ परमेश्वरसँगको होइन त्यहाँनिर के हो त मित्रताले के गर्छ संसारसँग दुष्टता हुन्छ है। संसारसँगको दुष्टताले के हुन्छ परमेश्वरसँग त्यहाँनिर शत्रुता हेर्छौँ। त्यो तपाईँमा संसारसँग परमेश्वरले तपाईँ र म संसारसँग मिलेर त्यो सुसमाचार सुनाएको मन पराउँछ, तर दुष्टको पासोमा परेर दुष्टकै कुरामा लागेको कहिले पनि मन पराउन, किनकि संसारसँग तपाईँ मित्र हुन्छ भने हामी क्रिस्टको शत्रुता हुन्छौँ है। यो कुरामा हामी होसियार हुनुपर्छ। त्यही भएर हामी जहिले पनि के हुन्छ प्रेमिलो व्यक्ति हौँ, क्रिस्टको आज्ञाकारी छोराछोरी हौँ, जहिले पनि क्रिस्टको डर र भयमा जिउने व्यक्ति हौँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अन्तिम पद यहाँ 6 पदले भन्दछ किनकि परम प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टको मार्ग नष्ट हुनेछ। हेर्नुहोस् त अन्तिममा के भन्दछ, यो सबै कुराले के कुरा बताउँछ त 6 पदमा निष्कर्ष दिन्छ एज अ कन्क्लुजन होइन, इन्ड भन्छ है समाप्त, यानि अन्त्य के हुन्छ त किनकि परम प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टको मार्ग नष्ट नै छ। तपाईँ धर्मी हुन चाहनुहुन्छ भने येशूलाई तपाईँले पाउनै पर्छ, तर तपाईँ धर्मी होइन मलाई अधर्मी मेरो जीवन जस्तो छ त्यस्तै ठिक छ, त्यसले जेसुकै बनोस् मलाई येशू मतलब छैन, म येशू बिना नै बाँच्न सक्छु, म येशू बिना नै हिँड्न सक्छु, म येशू बिना नै खान सक्छु, म येशू बिना नै स्वर्ग उठाउन सक्छु भने भने तपाईँ के हुन्छ त दुष्टको मार्गमा हिँड्नुहोस् है। तपाईँले यही काम गर्न सक्नुहुन्छ भने तपाईँको अन्त्य के छ त एकदम डरलाग्दो छ। त्यो दोस्रो मृत्यु के हो त यही नरकको भक्ति हो भनेर हामी थाहा गर्न सक्छौँ। यो कुरामा तपाईँमा के हो त एकदम निश्चित हौँ। म तपाईँलाई अन्तिम एउटा पद भन्न चाहन्छु र यो कुराबाट म अन्त्य गर्न चाहन्छु। एसायाको पापीहरू दुवै एकसाथ र परमप्रभुलाई त्याग्नेहरू चाहिँ नष्ट हुनेछन्। आमेन भन्नुहोस् है, किनभने यो आमेन भन्न भनेको हामी देख्न सक्छौँ, किनकि हामीले जति पनि मानिसलाई सुसमाचार सुनाए पनि उनीहरूले तेर्ने अन्तिम अवस्था यही आमेन नै हुनेछ। आमेन भनेको यस्तै होस्। एसिया 1:28 भन्छ यसैया अगमवक्ता परमेश्वरले प्रहार गर्नुभएको वचन जुन बेला यसैयाका मानिसहरू होइन त्यहाँनिर इजरायलका मानिसहरू चाहिँ परमेश्वरबाट के भएको थियो टाढिएका थिए मूर्ति पूजा कारणले गर्दा, बेविचारको कुराले गर्दा, फेरि त्यहाँनिर होइन आफ्नो छोराछोरीलाई अग्नि होम गर्ने कुराले गर्दा 70 वर्ष निर्वासनको बेला उनीहरू त्यागेको कुरा हामी देख्न सक्छौँ। यही कुरा छ यहाँ 70 वर्ष निर्वासनमा चाहिँ फर्केर आइज परमेश्वरले भन्नुभएको छ। अनि त्यहाँनिर म त छु नयाँ बल दिनेछु, ताकत दिनेछु, सामर्थ्य माथि उडाउने छु भनेर यसले प्रतिज्ञा गर्नुभएको थियो। तेरो नाउँ मैले हत्केलामा खोपेको छु भन्न पनि मानिस आज संसारमा यस्तै मानिसहरू छन्। तपाईँ मैले जति पनि भने पनि परमेश्वरले नाउँ हत्केलामा खोप्नु भएको छ है। हृदयमा पवित्र आत्माको बैनाको छाप लाउनु भएको छ। हाम्रो शरीरभरि क्रिस्टको रगतले के गर्नुभएको छ हामीलाई भएको छ भने तपाईँ मैले जति भने पनि मानिस। अन्तमा भन्न चाहन्छु पापीहरू दुवै एकसाथ टुक्रिनेछन् र परमप्रभुलाई त्याग्नेहरू चाहिँ नष्ट हुन्छन्। हेर्नुहोस् है, परमप्रभु त्याग्नेहरू चाहिँ के हुन्छ नष्ट हुनेछन्। त्यो एकदम डर लाग्छ। तपाईँ र म आफूले निर्णय गरौँ, तपाईँ र म स्वर्गीय बाटो भएर जान चाहन्छौँ कि दुष्टको बाटो भएर हिँड्न चाहन्छौँ। तपाईँ र म क्रिस्टलाई अँगाल्न चाहन्छौँ कि संसारको कुरालाई अँगाल्न चाहन्छौँ। तपाईँ र म पवित्र आत्माको कुरालाई सुन्न चाहन्छौँ कि संसारका बगफुसे मानिसको कुरा सुन्न चाहन्छौँ। यो कुरा निर्णय गर्ने तपाईँ र मेरो हातमा छ है। त्यहाँ तपाईँले निर्णय गर्नु समय छ। भोलि यो समय नहोला। लुटको श्रीमतीको जस्तो है त्यहाँनिर समय हुन सक्ला। लोटले भनेको थियो आफ्नो श्रीमतीलाई परमेश्वरले के भन्नुहुन्थ्यो कसैले पनि पछाडि फर्केन, तर अविश्वासले के गर्यो पछाडि फर्केर नुनको थामो भयो। नोवाले पनि त्यहाँ धेरै मानिसलाई प्रचार गरेको थियो, कसैले पनि पत्ताएन, नचाहिने काम गरे, जहाँ रक्सी खाए मोज मस्ती गरे, तर परमेश्वरले किन स्वात्तै पारिदिनु भयो है। आज परमेश्वरले यस्तो कुरा गर्न सक्नुहुन्छ। त्यही भएर यस्तो नगर्नुभन्दा अगाडि कि येशूमा तपाईँले आफ्नो जीवन सुरक्षित गर्नुभएको होस्, येशूलाई तपाईँले आफ्नो हृदयको प्रभु बनाउनुभएको होस्। एज अ तपाईँ बिलिभर हुनुहुन्छ, एज अ तपाईँ अनक्रिस्चियन हुनुहुन्छ, दुवैजनाले के गर्नुहोस् त प्रभुमा पश्चाताप गर्नुहोस्।
परमेश्वरले उठाउनु कारण के थियो? क्रिस सँगसँगै हिँड्नु पर्यो। आज परमेश्वरले यस्ता व्यक्ति उठाउन हिँड्न चाहन्छु। पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। यसो तपाईँको नाउँको बढाइ भएको होस्, यसो तपाईँको नाउँको महिमा भएको होस्, यसो तपाईँको नाउँको राज्य खडा भएको होस्। हामीले जे जति वचन सिक्यौँ हामीले त्यो अनुसार जिउन तपाईँले सहायता गर्नुहोस्। जसलाई यो वचनले घोषपेश भयो होला उहाँको जीवनलाई तपाईँले परिवर्तन गर्नुभएको होस्। तपाईँले देखाउनु भएको होस् कि तिमीहरू पापी छौ, तिमीहरूले क्रिस्टलाई पाउनै पर्छ, तिमीहरूले मुक्ति पाउनै पर्छ। यदि तिमीले क्रिस्टलाई चिन्दैनौ, तिमीले क्रिस्टलाई स्वीकार गर्दैनौ, प्रभु र मुक्तिदाता भनेर कबुल गर्दैनौ र आफ्नो पापलाई स्वीकार्दैनौ भने तिमीको अन्त्य चाहिँ विनाश र नष्ट चाहिँ हुनेछ भन्ने कुरा बुझाइदिनु भएको हुन्छ। विश्वासी मित्रहरू हुनुहुन्छ, जो विश्वासी दाजुभाइ हुनुहुन्छ, उहाँको हृदयमा यो वचनले जरा गर्न सकियोस्, उहाँहरू क्रिस्टको घनिष्ठतामा रहन सकियोस्, क्रिस्टसँग समय बिताउन सक्ने, क्रिस्टसँग त्यहाँनिर जहिले पनि रहन सक्ने, प्रार्थना सङ्गति, जहिले पनि परमेश्वरको अधीनतामा रहन सक्ने, जहिले पनि परमेश्वरलाई सर्वोत्कृष्ट धराउन सक्ने तपाईँको छोराछोरी बनाउनुको सन्तलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दिन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह। भाइलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। भाइ हाम्रो अन्तिमको प्रार्थना पनि गरिदिनु ल हजुरले। मेरो साउन्ड इको आइरहेको खोइ घरि यताबाट आउँछ, घरि उताबाट आउँछ, सबै नेटकै समस्या हो। के फरक पर्दैन। ल हामी अन्तिम प्रार्थना गर्नेछौँ है। यहाँ प्रार्थनाको विषयहरू तपाईँहरूले राख्न सक्नुहुन्छ, जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ। हुन्छ, तपाईँले पनि यहाँ देख्दै हुनुहुन्छ होला है भाइ, यहाँ प्रार्थनाको विषय आएको छ। रुबेनले राख्नु भएको छ, अनि हाम्रो दिनेश ब्रदरले राख्नु भएको छ। अरू सायद देखिएको छैन। हजुरले देख्दै हुनुहुन्छ त्यहाँबाट? अरू हजुर हजुर देख्दैछु। अब यसलाई सबै एकमुष्ट प्रार्थना गर्नुपर्छ। रुबेनको पनि यहाँ छ है, म पढेर सुनाइदिन्छु। मेरो लागि प्रे गरिदिनु होला, मलाई अलिकति काममा गाह्रो भइरहेको छ, प्रभुले मलाई सम्हाल्नु भएको होस् भनेर। अनि दिनेश ब्रदरले राख्नु भएको छ है, मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला बहिनी भन्नुभएको छ। उहाँको लागि पनि प्रार्थना गरिदिनेछौँ। अनि मेरो लागि पनि प्रार्थना गरिदिनु होला, मलाई रुगा एकदम लागिरहेको छ है, मलाई रुगाले बेसी चेप्छ, अनि मेरो स्किन एलर्जी छ त्यसको निम्ति। अनि रुबेनको लागि चाहिँ है, मलाई दिउँसो भन्दै हुनुहुन्थ्यो भाइजरले होइन, काम जति गरे पनि झन् एकदमै गालीहरू गर्ने होइन, त्यो इन्सल्टहरू गर्नेहरू भइरहेको रहेछ। प्रार्थना गरिदिनु होला, त्यो चाहिँ परमेश्वरले चाहिँ त्यो सुपरभाइजरको हृदयमा बोल्नु भएको होस् भनेर, अनि त्यो हृदय चाहिँ परिवर्तन भएको होस् भनेर प्रार्थना गरिदिनु होला। उहाँको काममा चाहिँ जति काम गरे पनि है, अब वेस्ट टाइममा पनि काम गर्दा पनि जस दिइरहेको छैन है, अनि टोइलेट बाथरुमहरू जाँदा पनि पानीहरू पिउँदा पनि एकदमै त्यहाँनिर उहाँलाई अहिले केही समय भएको छ, अनि एकदम गाह्रो भएको छ, निम्ति प्रार्थना गरिदिनु होला। अनि बाँकी त अरू त छैन होला सायद, यहाँ कसैले राख्नु भएको छैन। हुन्छ, यति नै होला भाइ, यतिकै लागि प्रार्थना गरिदिनु होला है। अन्तिम प्रार्थना तपाईँले नै गरिदिनु। हजुर हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ। प्रभु, तपाईँले हामीलाई यसरी समय दिनुभयो, यसरी अनुभव गर्नुभयो, यसरी मौका दिनुभयो, र तपाईँले दिनुभएको वरदानलाई प्रयोग गर्नलाई तपाईँले सहायता गर्नुभयो। तपाईँले हृदयमा तपाईँको वचन देखाउनु भयो, मुखमा तपाईँ आफै बोल्नलाई शक्ति र सामर्थ्य देखाउनु भयो, वचनको अर्थहरू खोल्नलाई तपाईँले पवित्र आत्माबाट प्रकाश पार्नुभयो। तपाईँलाई धेरै धन्यवाद भन्दछौँ। प्रभु, विशेष गरी हामी प्रार्थना गर्छौँ प्रभु, हामी यो जुन फेसबुक ग्रुप छ, यो निरन्तर प्रार्थना लागिरहँ भन्नेमा तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्, तपाईँको अचम्म उठेको काम हुन सकेको होस्, मरेको आत्माले तपाईँ क्रिस्टलाई देख्न सकेको होस्, चिन्न सकेको होस्, र तपाईँको नाममा घोडा टेक्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। जतिले प्रार्थनाको विषय राख्नुभएको छ प्रभु, त्यो प्रार्थना
प्रार्थनामा तपाईँले सहायता गर्नुभएको होस्, तपाईँको इच्छा र तपाईँको योजना के छ त्यो अनुसार काम गर्नुभएको छ भनेर प्रार्थना गर्छौँ। विशेष गरी रुबेन दाजुको निम्ति उहाँको सुपरभाइजर नयाँ आउनुभएको छ। हामी वचनमा हेर्छौँ नि तपाईँले अन्य जाति राजालाई आफ्नो महिमाको निम्ति चलाउनु भयो, तपाईँले अन्य जाति राजालाई आफ्नो महिमाको खातिर तपाईँले विभिन्न कार्यहरू दिनुभयो। प्रार्थना गर्छौँ तपाईँको इच्छा र योजना के छ प्रभु, तपाईँले सो अनुरूप काम गर्नुभएको छ भनेर प्रार्थना गर्छौँ। तपाईँको छोरालाई तपाईँले बचाउनु भएको गर्नुभएको होस्, उद्धार गर्नुभएको होस्, सुरक्षा दिनुभएको होस्। जति पनि काम गरेर पनि देख्दैन भन्ने कुरा भएको छ, के गर्छौ तपाईँले जान्नुहुन्छ, तपाईँले काम गर्नुभएको छ भनेर प्रार्थना गर्छौँ। तपाईँको छोरालाई तपाईँको अधीनमा राख्नुभएको होस्, तपाईँको नजिकतामा राख्नुभएको होस्। उहाँले जे जति गर्नुभएको छ हरेक कुरा तपाईँको महिमा भएको होस्। तपाईँको इच्छा योजना छ भने तपाईँको छोरा यसरी लिएर अगाडि बढ्नुपर्छ भने यी समस्या, यी सतावट, यी बाधाबाट तपाईँ परमेश्वरले विजयवान जीवन जिउन तपाईँले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। त्यो नयाँ सुपरभाइजरको हृदयमा तपाईँ परमेश्वरले काम गरिदिनुहोस् भएको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँको छोरीको निम्ति उहाँको जति पनि छालाको एलर्जी छ, त्यो रुगाका कुराहरू छन्, त्यो सबै समस्या हामी तपाईँ येशूको नाममा राख्दछौँ। तपाईँ नासरतका येशूले हस्तक्षेप गरिदिनु भएको होस् अनि तपाईँको रगतले पवित्रतामा मानिदिनु भएको होस् र तपाईँमा त्यो शक्ति छ, तपाईँमा त्यो अधिकार छ, तपाईँमा त्यो सबै कुराको सामर्थ्य छ प्रभु। अनि तपाईँ परमेश्वरले निको र चङ्गाइ पारिदिनु भएको छ भने तपाईँलाई हामी आग्रह गर्दछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ तपाईँको छोरा क्षेत्रीय दिनेशको निम्ति अनि तपाईँको छोराछोरी जतिजना प्रार्थना विषय राख्नुभयो, जतिजना राख्नुभएको छैन, हरेकको इच्छा जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, हरेकलाई चिन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, हरेकलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। कतिले राख्नुभयो, कतिले राख्नु भएन, सबैको प्रार्थनाको विषय तपाईँ जान्नुहुन्छ। तपाईँले सो अनुसार काम गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ जति पनि रोगी अवस्थामा छन्, बिमारी अवस्थामा छन्, कतिजनाहरू आफ्नो कामको व्यस्ततामा होलान्, सबैलाई तपाईँको हातमा राख्छौँ। चाहेको सुरक्षा गर्न निगारा, सुस्वास्थ्य र शान्ति तपाईँले राखिदिनु भएको छ भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ भाइ, धेरै धन्यवाद। हामी फेरि पनि अर्कोचोटि हामी जोइन हुनेछौँ है। हुन्छ, अहिलेलाई हुन्छ भाइ, जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको। सबैलाई जय मसीह। धेरै धन्यवाद। तपाईँहरूले फेरि परमेश्वरको वचन सिकाउने मौका दिनुभयो, बोल्ने मौका दिनुभयो। अनि हामी धेरै टाइम लागिरहेको थियो, वचन तयारी थियौँ अनि कति कुराहरू सम्भव थिएन भनिरहेको थियौँ, तर परमेश्वरले झकझकै रहनुभएको थियो कि यो ग्रुपमा वचन बोल्नुपर्छ कि आफ्नै फेसबुकबाट बोल्नुपर्छ भने हामीले निर्णय लिइरहेका थियौँ। किनकि यो वचन आज धेरै आशिषित हुनलाई रहेछ। परमेश्वरको महिमा होस्। अझ प्रार्थना गर्नुहोस् होइन। मलाई पनि कहिले बोल्नलाई एकदम समस्या हुन्छ, ढाका अपरेसन गरेको कारणले गर्दा स्वरहरू सुक्छ, त्यो रुगा खोकीले गर्दा गाह्रो हुन्छ, कतिचोटि बोल्न सक्दिनँ। हरेक अब भोलि आफ्नै मनले वचन बोल्न पर्ने हुन्छ। म लगभग 1 हप्ता जति नै बिरामी अस्वस्थ भइरहेको हुन्छु। अनि शनिबार चाहिँ परमेश्वरले अचम्म तरिकाले चङ्गाइ गर्नुहुन्छ। त्यो तपाईँको प्रार्थनाको उत्तर हो। अझ पनि निरन्तर प्रार्थना गरिदिनुहोस् कि परमेश्वरले मलाई बलियो बनाइदिनु भएको होस् र परमेश्वरको निरन्तर महिमा गर्न सकौँ भनेर प्रार्थना गरिदिनु होला है। मेरो मण्डलीको लागि, हाम्रो परिवारको लागि, हाम्रो सबैको लागि तपाईँलाई हुन्छ। हामीले हाम्रो भाइबाट वचन सुनिसकेका छौँ। उहाँ चाहिँ हाम्रो पास्टर रवि भाइ हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो हाम्रो बहिनी हुनुहुन्छ, निको भन्ने, उहाँको साथी हुनुहुँदो रहेछ है। अनि बहिनीको नाताले गर्दाखेरि उहाँ चाहिँ हाम्रो भाइ पर्नु भएको कारणले गर्दा हामीले चाहिँ उहाँ पास्टर हुनुहुन्छ हुन त, तर हामीले चाहिँ पास्टर भाइ भनेर सम्बोधन गर्ने गर्दछौँ। परमेश्वरले धेरै धन्यवाद भएको होस्। हाम्रो भाइले चाहिँ हामीलाई एकदमै आशिषमय कुरा सुनाउनु भएको छ कि हामी एकजना विश्वासी भएपछि चाहिँ हामी चाहिँ कुन बाटोतिर लाग्ने होइन। भजन सङ्ग्रह 1बाट चाहिँ उहाँले हामीलाई सिकाउनु भएको थियो कि हामी चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुने कि त्यो चाहिँ हावाले पनि होइन उडाएर लैजाने धुलो जस्तो हुने होइन। यो चाहिँ निर्णय चाहिँ हामीले गर्नुपर्ने छ। समय चाहिँ आज नै छ, किनभने हामीले चाहिँ भोलि आजलाई अब हामी यस्तै रमाइलो गरौँला, भोलि परमेश्वरमा जाउँला, अथवा भोलि पश्चाताप गरौँला, भोलि मण्डली गएर प्रभुलाई ग्रहण गरौँला भन्दैछौँ भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ एकदमै ठुलो गल्ती हुनसक्छ। किनभने हाम्रो भोलि कसले देखेको छ होइन।
भोलि गरिन्छ, अब आज यस्तै छ भनेर चाहिँ हामीले कहिले पनि कुरा टार्ने नगरौँ। किनभने परमेश्वरले चाहिँ तपाईँहरूलाई चाहिँ हरेक समय हरेक पल चाहिँ तपाईँहरूले चाहिँ बोलाइरहनु भएको छ। तपाईँहरूलाई चाहिँ हामी सबैलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ। हुन्छ, आजको यो सङ्गतिबाट परमेश्वरको महिमा भएको होस्। हामी यो सङ्गतिलाई यतिकै राख्नेछौँ। हामी भोलि फेरि पनि बेलुका हाम्रो नेपालको टाइम अनुसार है 8 बजे भनिएको छ, तर हाम्रो नेटहरूको प्रब्लमले गर्दाखेरि कतिचोटि हामी ढिला चाँडो हुन सक्छौँ। त्यसको निम्ति हामी अहिले नै हामी क्षमा माग्दछौँ। तर हामी भोलि अवश्य पनि हामी सङ्गतिमा आउनेछौँ। तपाईँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, त हामीलाई यहाँसम्म सहायता गर्नुभयो, तपाईँले हेरेर हामीलाई साथ दिनुभयो। हुन्छ, परमेश्वरलाई पनि धन्यवाद भएको होस्। तपाईँहरू पनि सबैलाई धन्यवाद दिन्छु। हुन्छ, जय मसीह, जय मसीह, जय मसीह।